नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दोस्रो इस्ट टुरिज्म मार्ट शनिबारदेखि धरानको सिद्धि नेवा परिषदमा सुरु, मुख्यमन्त्री शेरदन राईद्वारा मार्टको उद्घाटन। काङ्ग्रेसको दोस्रो जनजागरण अभियान कार्यक्रम तीव्र रूपमा, बौद्धिक व्यक्तित्वहरूसँग पनि अन्तर्क्रिया गर्दै। मैथिली समुदायका महिलाहरूको लोकपर्व जितियाको व्रत शनिबारदेखि सुरु, 36 घण्टासम्म निराहार उपवास बसिने। उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7 वार्षिक साधारण सभा सम्पन्न, 1 अर्बभन्दा बढीको कारोबार। प्रदेश स्तरीय U14 एन्फा एकाडेमी कप फुटबल प्रतियोगिताको उपाधि एन्फा एकाडेमी धरानलाई, एब्रिए एकाडेमीलाई 1-0 गोल अन्तरले पराजित गर्दै 50,000 नगद प्राप्त। र धरान प्रज्ञा प्रतिष्ठानद्वारा सभागृहमा चित्रकला कार्यशालामा विद्यार्थी बीच प्रतिस्पर्धा सुरु। अब समाचार विस्तारमा। दोस्रो इस्ट टुरिज्म मार्ट शनिबारदेखि धरानको सिद्धि नेवा परिषदमा सुरु भएको छ। मार्टमा नेपालका विभिन्न जिल्लाका 60 पर्यटनसँग सम्बन्धित व्यावसायिक स्टलहरू रहेका छन्। मार्टको प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभएको छ। प्रदेश एकका 14 जिल्ला काठमाडौँ, पोखरा, चितवन, नारायणघाट, मकवानपुर, सिमराका पर्यटन व्यवसायीहरूले स्टल राखेका छन्। मार्टले भारत, बङ्गलादेश र भुटानका गरी 120 पर्यटन व्यवसायीहरूलाई निम्ता दिँदै प्रदेश एकका पर्यटकीय गन्तव्यहरूमा घुमाउने कार्यक्रम छ। उनीहरूलाई यहाँका पर्यटकीय स्थलहरू देखाउँदै त्यहाँका पर्यटकहरूलाई प्रदेश एकको पर्यटकीय गन्तव्यमा पठाउने गरिएको कार्यक्रम हुँदैछ। 3 दिनसम्म चल्ने मार्टमा पर्यटन व्यवसायीहरूसँग अन्तर्क्रिया, घुमघाम लगायतका कार्यक्रमहरू तय गरिएको मार्टका कोषाध्यक्ष वासुदेव बरालले जानकारी दिनुभयो। मार्टलाई पर्यटन बजारको संज्ञा दिइएको छ, जहाँ पर्यटन व्यवसायीहरू पर्यटनका विषयमा अन्तर्क्रिया छलफल गरिने मार्टका अध्यक्ष भविष कुमार श्रेष्ठले जानकारी दिनुभयो। करिब 50 लाख रुपियाँको बजेटमा कार्यक्रम भइरहेको छ। काङ्ग्रेसको दोस्रो जनजागरण अभियान कार्यक्रम तीव्र रूपमा भइरहेको छ। सोही क्रममा धरानमा पनि 4 गते बौद्धिक व्यक्तित्वहरूसँग अन्तर्क्रिया भएको हो। उक्त अन्तर्क्रियामा केन्द्रीय प्रतिनिधि आनन्द राई, थलकुमार लिङ्खाको प्रमुख उपस्थितिमा धरान कलेज अफ म्यानेजमेन्टको सभा हलमा नजिकै गरिएको चुनावलाई लक्षित गर्दै अन्तर्क्रिया भएको हो। क्षेत्र, जिल्ला तथा नगरका पदाधिकारीहरू लगायत प्रजातान्त्रिक प्राध्यापक सङ्घ, डेमोक्रेटिक इन्जिनियर्स एसोसिएसन, नेपाल शिक्षक सङ्घ डिएलए सुनसरीका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सहभागीहरूले पार्टीको शीर्ष नेतादेखि स्थानीय नेतासम्मलाई आत्मलोचना गर्दै पार्टीमा व्यापक सुधार गर्नुपर्ने सुझाव दिएका थिए। यसै गरी तेह्रथुमको छतर शुक्रबारेमा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व भौतिक तथा पूर्वाधार मन्त्री सीता गुरुङले तेह्रथुमे जनताका निम्ति शान्ति र सुशासनमा दलगत स्वार्थ नरहेको बताउनुभयो। काङ्ग्रेस राजनीतिमा जाँदा मात्रै दलगत रूपमा प्रतिस्पर्धा गर्दै आएको भए पनि निर्वाचनपछि भने विधिको शासनमा रहेर काम गर्ने गरेको गुरुङले बताउनुभयो। अहिलेको सरकार सिद्धान्तको आधारमा विभेद गर्दै आएको राष्ट्रिय जागरणका प्रतिनिधि सुरेन्द्र दाहालले बताउनुभयो। काङ्ग्रेसको जागरण अभियानलाई बिथोल्ने झुण्डहरूलाई प्रतिकार गर्न काङ्ग्रेस तयार रहेको जिल्ला सभापति गोविन्द ढुङ्गानाले बताउनुभयो। दुई तिहाईको सरकार दम्बको आधारमा चल्दै आएको र राजनीतिक रूपमा नागरिकहरूलाई विभेद गर्दै आएको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति ढुङ्गानाले बताउनु भएको छथर कार्य समितिका सचिव डम्बर भट्टराईले बताउनुभयो। जिल्ला सचिव सन्तोष सुब्बा, निर्वाचन क्षेत्र क सभापति विपिन लिङ्लेकु, नेपाल शिक्षक सङ्घ तेह्रथुमका पूर्व अध्यक्ष कृष्ण निरौला, तेह्रथुम काठमाडौँ सम्पर्क मञ्चका चन्द्र कार्की, छथर गाउँपालिका 3 वडाध्यक्ष तुलसीजङ थापा, महाअधिवेशन प्रतिनिधि तथा छथर इन्चार्ज टेकराज तिगेला, छथर उपसभापति भीम बहादुर थापा लगायतले कार्यक्रममा धारणा राख्नुभएको थियो। कार्यक्रममा जिल्ला स्तरीय नेता तथा क्रियाशील सदस्यहरूको उपस्थिति रहेको कार्यक्रम छथर सभापति रामचन्द्र भट्टराईको अध्यक्षतामा सम्पन्न भएको थियो। मैथिली समुदायका महिलाहरूको लोकपर्व जितियाको व्रत शनिबारदेखि सुरु भएको छ।
36 घण्टा निराहार उपवास बस्नुपर्ने चलन छ। शनिबार सूर्योदय भएदेखि सुरु भएको यो व्रत भोलि आइतबार दिउँसो 3 बजेपछि सम्पन्न हुनेछ। यसलाई जीमूतवाहन व्रत पनि भनिने गरिएको छ। सन्तानको सुख शान्ति र चिरायुका लागि यो पर्व मनाउने चलन रहेको छ। नवमी तिथिमा स्नान आदि गरी पवित्र भई जीमूतवाहन चिल स्याल र दिवंगत महिलालाई नैवेद्य अर्पण गरी प्रसाद ग्रहण गर्ने गरिन्छ। जितिया व्रत कुनै शास्त्रीय देवताको नभई लोक देवता जित वाहनको आराधना गर्ने भएकाले यसलाई जीवित पुत्रीका व्रत पनि भनिने गरिएको छ। उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7 वार्षिक साधारण सभा शनिबार गोर्खा डिपार्टमेन्ट स्टोरको हलमा सम्पन्न भएको छ। प्रदेश एकका सभामुख प्रदीप कुमार भण्डारीको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा अध्यक्ष डाक्टर योगेन्द्र राईले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मानित गरिएको थियो। संस्थाले ज्येष्ठ सदस्य, असल बचतकर्ता, उच्च बचतकर्ता, असल ऋणी, उत्कृष्ट फिल्ड कर्मचारीहरू लगायतलाई सम्मान गरेको थियो। संस्थाले शेयर पुँजीमा 1 वर्षमा 45.5% वृद्धि गरेको छ। हाल 1,61,44,000 रुपियाँ सेयर पुँजी रहेको प्रतिवेदनका क्रममा अध्यक्ष राईले बताउनुभयो। संस्थाले कुल कारोबार 1 अर्बभन्दा माथि गर्न सफल भएको छ। त्यस्तै जग्गा खरिद कोषमा सहयोग गर्नेहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्ले, धरान उपमहानगर सहकारी विकास समितिका संयोजक नरेश इवारम लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। बाल अधिकार र बालबालिकासँग सम्बन्धित कानुनका विषयमा इटहरी क्षेत्रका सरकारवालाहरूलाई सहजीकरण गरिएको छ। श्रमिक महिला साझा मञ्च इटहरीले आयोजना गरेको कानुन सचेतना कार्यक्रममा बालबालिका सम्बन्धी कानुनको विषयमा सहजीकरण गरिएको हो। इटहरी उपमहानगरपालिका विभिन्न वडाका न्यायिक समिति प्रहरी लगायतलाई बाल अधिकार र बालबालिकासँग सम्बन्धित कानुनका विषयमा अधिवक्ता रमेश कुमार पोखरेलले सहजीकरण गर्नुभएको थियो। बाल अधिकार र बालबालिकासँग सम्बन्धित कानुनी विषयमा अझ बढी सरकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजक संस्थाकै कार्यकारी निर्देशक लीला भुजेलले जानकारी दिनुभयो। अब खेल खबर। प्रदेश स्तरीय U14 एन्फा एकेडेमी कप फुटबल प्रतियोगिताको उपाधि एन्फा एकेडेमी धरानले जितेको छ। फाइनलमा मोरङको एब्रिय एकेडेमीलाई 1-0 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको एन्फा धरानले नगद 50,000 रुपियाँसहित ट्रफी पाएको छ। उपविजेता बनेको एब्रिएले नगद 25,000 रुपियाँ सहित ट्रफी पाएको छ। प्रतियोगितामा एन्फाका आयुष गुरुङले निर्णायक गोल गरेका थिए। फाइनल खेलको म्यान अफ दि म्याच एब्रिएका सन्देश सुब्बा घोषित हुँदै नगद 2,000 रुपियाँ प्राप्त गरे। एन्फा एकाडेमीका आयुष गुरुङ उत्कृष्ट खेलाडी घोषित हुँदै नगद 3,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगितामा एन्फा एकाडेमीका युनिस बुढाथोकी उत्कृष्ट डिफेन्स, असीम जङ कार्की उत्कृष्ट मिडफिल्डर र क्रिसल मोक्तान उत्कृष्ट गोलकिपर घोषित हुँदै नगद 3,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगितामा उत्कृष्ट प्रशिक्षक एन्फा एकाडेमीका सुमन श्रेष्ठ घोषित भएका छन्। उनलाई नगद 5,000 रुपियाँ प्रदान गरिएको थियो। अब प्रदेश एक स्तरीय होम एन्ड अवे खेल खेलाइने कमिटीका अध्यक्ष तथा एन्फाका मानार्थ उपाध्यक्ष किशोर राईले बताउनुभयो। होम एन्ड अवेको आधारमा फुटबल खेल्ने गरी एन्फा एकेडेमी धरान विभिन्न क्लबकै होम ग्राउन्डमा आउने बताउनुभयो। अब कला र मनोरञ्जन। धरान प्रज्ञा प्रतिष्ठानले शुक्रबारदेखि धरान 8 सभागृहमा चित्रकला कार्यशाला सुरु गरेको छ। कार्यशालामा धरानका 37 स्कुलका करिब 100 विद्यार्थी सहभागी छन्। सहभागी विद्यार्थीहरूले चित्रकला सम्बन्धी जानकारी साथै चित्रकलामा प्रतिस्पर्धा गरिरहेका छन्। प्रदेशका विभिन्न स्थानबाट आएका 20 चित्रकारहरूले आफ्ना अनुभव सेयर गर्दै वाटर कलरमा चित्रकलाबारे शुक्रबार जानकारी दिएको धरान प्रज्ञा प्रतिष्ठानका हर्क चुम्बेले बताउनुभयो। शनिबार विद्यार्थीहरूबीच प्रतिस्पर्धा भइरहेको छ। प्रतिस्पर्धाका क्रममा निर्माण गरिएको चित्रकलालाई आइतबार र सोमबार धरान 12 अमान बजारमा प्रदर्शन गरिने बताउनुभयो। प्रतिष्ठानका अध्यक्ष अम्बिका कुमार सम्बाहाम्पेको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू।
दोस्रो इस्ट टुरिज्म मार्ट शनिबारदेखि धरानको सिद्धि नेवा परिषदमा सुरु मुख्यमन्त्री शेरदान राईद्वारा मार्टको उद्घाटन काङ्ग्रेसको दोस्रो जनजागरण अभियान कार्यक्रम तीव्र रूपमा बौद्धिक व्यक्तित्वहरूसँग पनि अन्तर्क्रिया गर्दै मैथिली समुदायका महिलाहरूको लोकपर्व जितियाको व्रत शनिबारदेखि सुरु 36 घण्टासम्म निराहार उपवास बसिने उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7 वार्षिक साधारण सभा सम्पन्न 1 अर्ब भन्दा बढीको कारोबार प्रदेश स्तरीय U14 एन्फा एकाडेमी कप फुटबल प्रतियोगिताको उपाधि एन्फा एकाडेमी धरानलाई एब्रिए एकाडेमीलाई 1-0 गोल अन्तरले पराजित गर्दै 50,000 नगद प्राप्त र धरान प्रज्ञा प्रतिष्ठानद्वारा सभागृहमा चित्रकला कार्यशालामा विद्यार्थी बीच प्रतिस्पर्धा सुरु हस्त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार